यति बेला हामीसँग रानी जरुवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लालसिंह विश्वकर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन आज संविधान दिवससँगै तपाईँहरूले जुन सामुदायिक वनले गर्नुपर्ने हक अधिकार कानुन छन् त्यो कानुनमा टेक्नु भएको छ। जुन चाहिँ यो आज उपभोक्तालाई चाहिँ जुन जमिनहरू बगिरहेको छ यसलाई चाहिँ बचाउनुपर्छ भन्ने प्रेरणा छ। सर्वप्रथम त म यो वैज्ञानिक मिडियालाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर 2071 सालमा यो रानी जरुवा सामुदायिक वन दर्ता पश्चात हामीले थुप्रै विकासका कामहरू गरेका छौँ। यहाँका उपभोक्ताको हक र हितका निम्ति सामाजिक विकासका कामहरू गरेका छौँ भने उहाँहरूको जीविकोपार्जनका निम्ति हामीले भुङ्गुर पालन व्यवस्थापन पनि हामीले गरिदियौँ र त्यस्तै गरेर यहाँका विद्यालय हाम्रो यो न्यू ज्योति प्राविमा पनि हामीले सहयोग गरेका छौँ र त्यस्तै गरेर यहाँभन्दा अगाडि पनि हामीले धार परिवर्तन मात्र होइन तटबन्धका कामहरू पनि यो सामुदायिक वनबाट हुन सक्ने रकमले भ्याउन सक्ने रकमले गरेका थियौँ भने यो 2079 सालको आएको अविरल वर्षाले जुन यो रानी जरुवा सामुदायिक वनको क्षेत्र जुन नर्सरीको अगाडि ठुलो क्षति भयो र त्यसको माथिपट्टि हाम्रा केही बासिन्दाहरू उपभोक्ताहरूका घर टहराहरू बगाउने अवस्थामा हामीले तुरुन्तै सामुदायिक वनको मिटिङ बसाएर पक्कै पनि हामीले केही राहतको लागि यो बस्ती बच्छ कि भन्ने एउटा केही साथीहरूसँग सल्लाह गरेर हाम्रो समितिका साथीहरूसँग सल्लाह गरेर इभेस कम्पनीका मोटरसाइकलको आधिकारिक विक्रेता जानुका सन्स एन्ड अटो प्राली लम्की चुवा एक लम्की कैलाली हाम्रो यहाँ इभेस अपाची आरटीआर 160 सिसी 4V2V BS6FI 200cc, TVS Rider, TVS Radiant, TVS Striker, Scooter Turfa, Antec Drum, Antec BS6FI, Jupiter Classic, 110cc देखि 125cc सम्मका स्कूटरहरू उपलब्ध छन्। स्मार्ट बलियो 5 वर्षको इन्जिनको ग्यारेन्टी उत्कृष्ट एक्सचेन्ज मूल्य बाइक र स्कुटरमा स्मार्टफोन कनेक्ट गर्न मिल्ने सहज फाइनान्सको सुविधा रहेको छ। आधिकारिक विक्रेता जानुका एन्ड सन्स अटो प्राली लम्कीचुवा एक लम्की कैलाली प्रोप्राइटर सञ्जय बुढाथोकी फोन नम्बर 091540097 मोबाइल नम्बर 98584 2497। यो धार परिवर्तन गर्नुपर्छ र यसलाई चाहिँ यो स्क्याबेटर लगाएर धार परिवर्तन गरेपछि अलिकता केही राहत हुन्छ कि भन्ने एउटा निर्णय गऱ्यौँ र त्यसको पश्चात हामी आज जुन यो 2072 सालमा जुन संविधान जारी भएको थियो नेपालमा र त्यसको लगतै आज म यो 2072 सालमा संविधान जुन घोषणा भयो त्यसको पनि म सम्पूर्ण नेपालीहरूलाई म यहीँबाट आभार व्यक्त र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामी सबैको जुन संविधान आयो हामी सबै नेपालीहरूको हक हितमा जुन लेखिएको संविधानमा लेखिएका कुराहरू यो कार्यान्वयन हुन् छिटोभन्दा छिटो कार्यान्वयन हुन् भन्न पनि चाहन्छु र यस्तै गरेर जुन यो कुइरा खोलाले जुन यो यहाँनिर मात्र नभएर थुप्रै यो खोलाले यो बस्तीलाई वर्षेनी 2-4 बिघा जग्गा कटान गर्ने गरिरहेको छ र म ध्यानाकर्षण गराउन चाहन्छु गाउँपालिका प्रदेश र केन्द्रलाई। मैले बारम्बार प्रदेश सरकार र केन्द्र सरकारलाई झकझगाएँ र यो उहाँहरूलाई मैले पैदल यात्रा पनि गराएँ हाम्रा जनप्रतिनिधिहरूलाई पैदल यात्रा गराएँ हाम्रो लगभग 2-4 करोड बराबरको लगानी यो न्यू ज्योति प्रावि भइमा भइसकेको छ संरचना ठुलो संरचना भइसकेको छ यो चाहिँ एकदम जीर्ण एकदम यो अवस्थामा छ कि कुन बेला यो संरचना भत्किने हो भन्ने हामीलाई लागिरहेको छ यो खोलाले गर्दा र यसमा तटबन्धन लगभग 1 करोडभन्दा माथिको तटबन्धनले यो बस्ती बस्न सक्छ भन्ने मैले कुराहरू राखिसकेको छु। अस्ति भर्खरै हाम्रो केन्द्रीय सांसद झबड रावलजी आउनुभएको थियो उहाँलाई पनि देखाएको उहाँले पनि थुप्रै कामहरू र विकासका कामहरू गर्नुभएको छ तर यसमा पनि गर्छु भन्ने आशा देखाउनु भएको छ उहाँले पनि र यो जुन आज हामी स्क्याबेटर लगाएर गरिरहेका छौँ र हिजो भर्खरै यो केही दिन अगाडिको कुरा हो जुन वर्षा यो खोला नआउँदै अगाडि त्यति नोक्सान थिएन यहाँ यो वाडाबाट जुन 2 लाख रुपियाँ छुट्याएको थियो त्यो 2 लाखमा 3 ठाउँमा वाडाले गऱ्यो र यो चाहिँ छुट्यो। यो कसरी छुट्नको कारण के हो भने इस्टिमेटमा परेन भन्नुभयो उहाँले तर त्यतिखेर यहाँ खासै नोक्सान पनि भएको थिएन उहाँहरूले
यो उहाँहरूले अहिले सामुदायिक वनले जुन रानीजो र सामुदायिक वनले गरेको छ त्यो काममा थप ऊर्जा हामीले एउटा धार परिवर्तन मात्र गरेका छौँ भने उहाँहरूले हाम्रो जनप्रतिनिधि गाउँपालिका अध्यक्ष लगायत हाम्रा वडाका सदस्य अध्यक्षज्यूले के गरिदिनु होला भने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यो बस्तीलाई बचाउनको निम्ति सबभन्दा ठुलो तटबन्धनको आवश्यकता छ, उहाँहरूले यो तटबन्धन गरिदिनु हुनेछ भन्ने मैले ठुलो विश्वास पनि गरेको छु। र वनको निम्ति गर्नुपर्दा यो रानीजोर सामुदायिक वन जब दर्ता पश्चात यहाँका उपभोक्ताहरूले ठुलो सहयोग गरेका छन् यो वन बचाउनको निम्ति, हामी रात र दिन खटेर यो वनलाई बचाएका छौँ र यो वनबाट आएको जुन पनि रकम छ यो हामी सामाजिक विकास गर्ने भन्ने एउटा हामीले धारणा गरेका छौँ र निर्णय पनि गरेका छौँ। किनभने सामुदायिक वन यो उपभोक्ताको मात्र नभएर एउटा यो सरकारको अङ्ग पनि हो, यसमा आउने जति पनि रकम छ हामीले वन विकास, सामाजिक विकास र यहाँका थुप्रै गरिबी न्यूनीकरणका कार्यक्रम गर्नुपर्छ, वडासँग बराबर रहेर हामीले काम गर्नुपर्छ। यो पनि एउटा यो आफैमा एउटा सामुदायिक वन पनि आफैमा एउटा सम्पन्न संस्था हो। यो संस्थामा हामीले कुनै किसिमको लोभ लालच नगरेर यहाँका हामी रहेका सदस्य लगायत हामी हाम्रो बडीले रहेका बडीहरूले कुनै किसिमको लोभ लालच नगरेर आएको रकम तुष्ट दुष्ट राख्नुपर्छ र त्यो रकमलाई सही ठाउँमा लगाउनुपर्छ भन्ने हाम्रो समितिको एउटा धारणा पनि छ। र हामीले हिजोका दिनमा पनि गर्दै आएका कुराहरू मैले अघि नै तपाईँहरूको बिचमा पस्ताइसकेँ र आगामी दिनमा पनि यस यो यो हामीले जब वन बचायौँ भने हामी वनबाट आउने रकमहरू जो पैसा जो लगा रकम छ त्यो रकममा हामी थुप्रै विकासहरू गर्न सक्छौँ। हिजो यो वन जुन अहिले आज 2071 सालमा जारी वैज्ञानिक वन व्यवस्थापन सामुदायिक वनलाई लैजानुपर्छ भन्ने एउटा नीति आएको थियो, 2077 त्यो खारिज भयो, रोकुवा भयो र अहिले कता कता बागमती प्रदेशतिर यो पुनः जाग्न सकेको छ भन्ने कुरा सुन्नमा आएको छ। र हाम्रो प्रदेशले पनि हाम्रो यहाँको वन मन्त्रालय पनि यो वन विकास र वनका विषयहरूमा छिटो छिटो ध्यान जाओस् र यहाँका सामुदायिक वनहरूलाई एकदम राम्रो किसिमले जस्तै वन पनि बचाउन् र वनको साथसाथै यहाँका उपभोक्ताहरूले काठ पाउन् र उहाँहरूले घर निर्माण र सामाजिक विकासका भवन निर्माणहरूमा काठ पाउन सक्छन् भन्ने मेरो ठुलो ठुलो आशा बोकेको छु मैले। अब यसपछि चाहिँ के कामहरू गर्ने भन्ने योजनामा हुनुहुन्छ? अब हाम्रो योजना भनेको सबभन्दा पहिला त हाम्रो टार्गेट भनेको सामुदायिक वन, सामुदायिक वनलाई हामीले हरियाली बनाउनुपर्छ, चोरी तस्करीबाट बचाउनुपर्छ, त्यसबाट आउने आय आर्जन समूहमा आउँछ, त्यसलाई हामीले सामाजिक विकास गरिबी न्यूनीकरणका कार्यक्रम र वन विकासमा लगाउनुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य छ। र अब यसपछिका कार्यक्रमहरू जस्तै मैले अब यो हामीसँग यो रानीजोरुवा सामुदायिक वन मात्र छैन, वार्ड नम्बर 3 दानोफाटा सामुदायिक वन र लालीगुरा सामुदायिक वन र रानीजोरुवा सामुदायिक वन 3 वनले घेरेको यो वाडा छ। यो वाडा यसरी हेर्ने हो भने आफैमा सम्पन्न छ, हामी जति पनि यहाँ 3 सामुदायिक वनले सही समय सदुपयोग आएको रकमलाई सदुपयोग गऱ्यौँ भने हामीलाई वाडा सरकारलाई जित्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने हामीसँग हामीले जुन सरकार नेपाल सरकारले दिएको नीति अनुसारले हामीले काठ ल्याएर हामीले उपभोक्तालाई वितरण गऱ्यौँ भने त्यसबाट आउने रकम भनेको एउटै सामुदायिक वनमा 50 लाखसम्म आउँछ भनेपछि 1.5 करोड बराबर हाम्रो 1.5-2 करोड बराबर हाम्रो यो 3 समूहमा आउँछ। 3 समूह 50 लाखले चल्छन् भने बाँकी रहेको 1 करोडले हामी यहाँ सामाजिक विकास गर्न सक्छौँ, यहाँ तटबन्धन र यहाँका विद्यालयलाई उच्च शिक्षामा लैजान शिक्षा सम्बन्धीका कुराहरू भए सामाजिक विकासका कुराहरू हामी थुप्रै काम गर्न सक्छौँ र हामी 3 समुदाय वन मिलेर जानुपर्छ भन्ने मेरो एउटा उद्देश्य। अहिले रानीजोरुवाले मात्र गर्यो भनेर यो कुरा मात्र होइन कि यो भनेको सुरुवात रानीजोरुवाले गर्यो भने लालीगुराँसले पनि भोलि यो काम गर्नुपर्छ र दानोफाटाले पनि यो काम गर्नुपर्छ भन्ने मैले हामीले धारणा बोकेका छौँ। जुन चाहिँ तपाईँहरूले आज धार परिवर्तन गर्नुको लागि जुन काम गरिराख्नु भएको छ यसमा चाहिँ कति बजेट चाहिँ लाग्छ अनुमान? हामीले समूहबाट 2 लाख बराबरको निर्णय गराएको छौँ र हुनसक्छ काम गर्दै जाँदा बढ्न पनि सक्छ, किनभने यो जुन एक्सकाभेटर छ एक्सकाभेटर साउसँग हामीले कुरा गरेका छौँ, तपाईँको पैसा हामी रोक्दैनौँ, तपाईँले हामीले जुन जुन ठाउँ देखाउँछौँ त्यो ठाउँमा तपाईँले हामीलाई मेसिन दिनुपर्छ भनेका छौँ र हामीले यो आज 2 लाख मात्र हामीले छुट्याएका छौँ तर 2 लाखभन्दा माथि पनि जान सक्छ र यदि गए पनि म समूहसँग बसेर जाने अवस्था आयो भने समूहसँग बसेर मिटिङ बसाएर म अगाडि बढाउने छु। यति बेला बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष मनिषि आचार्य हुनुहुन्छ। जुन चाहिँ आज रानीजोरुवा सामुदायिक वन उपभोक्ता समूहले
सरकारले गर्ने काम गरेको छ तपाईलाई कस्तो लागिरहेछ एकदम यो सबैलाई धन्यवाद छ सबै जनसमुदायले मलाई चाहिँ निर्वाचित गरेर यहाँसम्म वडा अध्यक्षको जिम्मेदारी दिनुभयो उहाँहरूलाई धन्यवाद छ र जो यो रानीजरुवा समुदायले जो काम गरेको छ यो समुदायलाई चाहिँ मेरो तर्फबाट पनि धन्यवाद छ उहिले जो चाहिँ यस्तै अन्य सामुदायिक वनले पनि लालीगुराँस दानुफाटा सामुदायिक वनले पनि यस्तो काम गरोस् र यो जनता विकास प्रेमी र यो यो तब यो जो कटान भएको जो नदी धार परिवर्तनको विषयमा जो रानीजरुवा समुदाय वनले जो गरेको छ यो धार परिवर्तनको जो आफ्नो लगानी गरेर जो लगाएको छ त्यो धार परिवर्तन गरेर उस समुदाय वनलाई म धन्यवाद दिन चाहन्छु बर्दगुरिया गाउँपालिकाका थुप्रै ठाउँमा चाहिँ नदी कटानले समस्या गरेको छ तपाईँले चाहिँ सरकारलाई कस्तो खालको पहल गरिराख्नु भएको छ जो हाम्रो बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 जो वरिपरि नदीले जो कटान भएको छ चारैतिर नदीले कटान भएको र एउटा श्रीलङ्काको टापु जस्तो क्षेत्र हो त्यो टापु जस्तो क्षेत्रको लागि हाम्रो यहाँ तटबन्धको लागि चाहिँ गाउँपालिका स्तर र सङ्घको हिसाब किताबले गर्दा हाम्रो पहल पनि गरिराखेका छौँ र यो तटबन्धनको विषय लिएर हामी गाउँपालिका अध्यक्षलाई र राजनीतिक दलका नेतृत्व आला चाहिँ जो केन्द्रतिर धाएका छन् उहाँ हामीले चाहिँ त्यो प्रपोजल पनि हालिराखेका छौँ र सङ्घमा पनि माननीय सामाजिक मन्त्रालयमा पनि हामीले एउटा प्रपोजल चाहिँ यसको चाहिँ तटबन्धन छिटो होस् भनेर तटबन्धनको लागि चाहिँ हामीले पहल गरिराखेका छौँ जो धार परिवर्तनको विषयमा हामीले गत अहिले 69 विनियोजन रकम ओडाबाट हामीले गरेका धार परिवर्तन रानीकुन्टा बुडकुवा र तपाईँको जरैठाँडामा पनि हामीले धार परिवर्तन गरिसकेका छौँ र यहाँको लागि हामीले धार परिवर्तन गर्ने भनेको चाहिँ इस्टिमेटमा यहाँ बनाउन सकेन इस्टिमेट बनाएर के यहाँ कटान कम भएको थियो त्यति बेला चाहिँ यो ठाउँ यति जोखिम अवस्था थियो नै यो रानीजरुवा सामुदायिक वनको नजिकमा त्यसपछि हामीले जो धार परिवर्तनको लागि हामीले चाहिँ यहाँको रानीजरुवा सामुदायिक वनले जो गरेको छ यसको लागि यो सामुदायिक वनलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र जस्तै तपाईँको त्यस्तै दानुफाटा सामुदायिक वनले पनि यही काम गरोस् र विकासका कामहरू लालीगुराँस सामुदायिक वनले पनि विकासका काम गरोस् र रानीजरुवा सामुदायिक वनले जुन काम गरेको छ यसलाई म धेरै नै धन्यवाद दिन चाहन्छु कार्यपालिका सदस्य भीमबहादुर विश्वकर्मा हुनुहुन्छ जुन चाहिँ आज रानीजरुवा सामुदायिक वन उपभोक्ता समूहले उपभोक्ताको हितमा काम गरिरहेको छ योभन्दा अगाडि पनि गरिरहेको थियो तपाईँलाई चाहिँ यो गरेको कार्यमा तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि रानीजरुवा उपभोक्ता सामुदायिक वन समितिले जो गरेको काम छ जुन काम हाम्रो वडा सरकार गाउँपालिका सरकार प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्ने काम थियो त्यो काम चाहिँ रानीजरुवा सामुदायिक वनले गरेकोमा सर्वप्रथम रानीजरुवा सामुदायिक वनलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ यहाँको समस्याको बारेमा तपाईँ आफै पनि बुझिराख्नु भएको छ कस्तो खालको पहल गरिराख्नु भएको छ कार्यपालिका बैठकमा म के भन्न चाहन्छु भनेपछि कार्यपालिकाको बैठकमा हाम्रो कार्यपालिकाका सम्पूर्ण साथीहरू लगायत गाउँपालिका अध्यक्ष उपाध्यक्ष सम्पूर्ण हाम्रो टिमको विशेष गरेर 5 एकातिर र 3 वडालाई एकातिर हाम्रो सम्पूर्ण टिमले मध्यनजर गर्दै 3 भनेको श्रीलङ्काको टापु जस्तो छ यसलाई विकासमा पनि धेरै पछाडि र यो नदी कटानले पनि धेरै समस्या भएको हुँदा यो 3 हाम्रो गाउँपालिकाले सर्वप्रथम प्राथमिकतामा राखेको छ र यो 3 तटबन्धनका लागि हाम्रो गाउँपालिका अध्यक्ष राष्ट्रपतिसँग पनि भेटेर आइसक्नु भएको छ यो तटबन्धनको लागि चुरे संरक्षणसँग लगायत भेटेर आइसक्नु भएको छ र अब अहिले बर्खाको समय हुँदा विशेष गरेर अब तटबन्धन गर्न नसकिने र अब यो तटबन्धन गर्दा पनि अलिकति समस्या आउने भएकोले अलि ढिलासुस्ती भएको जस्तो लागिरह्यो होला तर यो 3 विकास र निकास चाहिँ अवश्य हुन्छ अनि तटबन्धन पनि अवश्य नै हुनेछ भन्ने म एकदम विश्वास गरेको छु र अब यसको लागि मैले पनि म कार्यपालिकामा भएको हुँदा यो 3 नदी कटानको समस्यालाई एकदम उच्च श्रेणीमा राखेर हामीले बहस गरिराखेका छौँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 निवर्तमान वडा सदस्य तथा न्यायपालिका सदस्य र खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष टङ्कराज ओली हुनुहुन्छ यहाँलाई स्वागत छ हस् धन्यवाद जुन आज रानीजरुवा सामुदायिक वन उपभोक्ता समूहले स्थानीयहरूको धनजन र जमिनको रेखदेख गर्नको लागि बचाउनको लागि
जुन चाहिँ आज धार परिवर्तन गरिरहेको छ तपाईलाई कस्तो लाग्दैछ म सर्वप्रथम त यो रानीजरुवा सामुदायिक वन उपभोक्ता समूहलाई धन्यवाद दिन चाहन्छु यो हाम्रो बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको रानीगुण्डा खल्ला साइडमा जसरी अस्तिको यो अविरल वर्षाका कारण यहाँका यो नदी किनारमा बसोबास गर्ने आम जनताहरूको घर र जग्गा जमिन धान खेती अस्ति मात्रै बाढी पीडितले लगेको छ त्यसको त्यसलाई मध्यनजर गर्दै सामुदायिक वनले जुन उद्देश्यले अब हामीले पनि यो ठाउँलाई बचाउनु पर्छ आफ्नो सामुदायिक वनको हक हितका लागि पर्ने उपभोक्ताहरूको संरक्षण हामीले पनि गर्नुपर्छ भन्ने उद्देश्यले जहाँसम्म उहाँहरू यो कार्यमा लाग्नुभयो यो मानेमा पुनः पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यस्ता आगामी दिनमा यस्ता कामहरू पनि यहाँहरूले गर्नुहुनेछ जीविकोपार्जनका कुराहरू उपभोक्ताहरूको हितका कुरा हितको बारेमा काम गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु सामुदायिक वनले योभन्दा अगाडि पनि थुप्रै उपभोक्तालाई बुङ्गुर वितरण लगाएर थुप्रै सेवाहरू दिइसकेको छ र आज यो गरिरहँदा तपाईँलाई चाहिँ सरकारले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि सामुदायिक वनको पनि यो अधिकारभित्र पर्छ जस्तो लाग्छ यस्तो छ अब यो सामुदायिक वनको विधानमा पनि उपभोक्ताहरूको जीविकोपार्जनको लागि सिपमूलक कार्यक्रम आय आर्जनमूलक कार्यक्रमहरू गर्नुपर्ने यसमा सामुदायिक वनको विधानमा पनि छ त्यसअनुसार पनि उहाँहरूले गर्नुपर्छ भन्ने पनि लाग्छ र स्थानीय सरकारले पनि आफ्नो वडामा स्थानीय सरकारले त झन् जम्मै वडामा रहेको जनताको हक हितको लागि उहाँहरूको सुरक्षाको लागि उहाँहरूको विकासको लागि पर्नुपर्छ उहाँहरूको अब कतिपय कुराहरू कस्तो हुन्छ भने आर्थिक स्रोत र साधन अलिकति कम भएको हुनसक्छ हामीले जस्तै बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 यो 3 नम्बर वडामा 3 सामुदायिक वन छन् ती सामुदायिक वन पनि वैज्ञानिक वन छन् यी वैज्ञानिक 3 सामुदायिक वन र यहाँको वडा सरकारले संयुक्त रूपमा उहाँहरूले यो विकास गर्न चाहनुभयो भने हामी यो 3 नम्बर वडालाई यो पालिकैभरिको एउटा समृद्ध वडा बनाउन हामी सफल हुन्छौँ जस्तो लाग्छ त्यसरी जसरी रानीजरुवा सामुदायिक वनले एउटा आफ्नो कार्य थालनी गरेको छ त्यसै गरेर लालीगुँडा सामुदायिक वन छ दानुफाटा सामुदायिक वन छ यी 2 वनले पनि यो रानीजरुवा सामुदायिक वनबाट केही सिकेर उहाँहरूले गरेका कामहरूलाई सिक्दै अरू वनहरूले पनि यस्तो गरून् भन्ने कुराहरूमा म जानकारी गराउन चाहन्छु र हिजो मात्रै अस्ति अघिल्ला यहाँभन्दा पहिलाका वर्षमा म जनप्रतिनिधि रहँदा पनि रानीजरुवा सामुदायिक वनले यहाँका उपभोक्ताहरूलाई कसैलाई बुङ्गुर का पाठा वितरण कसैलाई सिपमूलक कार्यक्रमहरू कसैलाई आय आर्जनमूलक कार्यक्रमहरू गरेको छ यो निरन्तरता यो सामुदायिक वनले यहाँभन्दा पछि पनि गरोस् र अर्को कुरा मैले एउटा कुरा के भन्न चाहन्छु भने म यहाँ लगभग कैलालीका धेरै सामुदायिक वनहरूमा घुमेको छु र म यो बर्दगोरिया गाउँपालिका सामुदायिक वन महासङ्घको एउटा अध्यक्ष पनि हो त्यस कारणले पनि यो पालिकाभित्र सबैभन्दा उत्कृष्ट सामुदायिक वन र हेर्ने लायकको सामुदायिक वन र उहाँहरूले संरक्षण यसरी गर्नुभएको छ कि यो पुनरुत्पादित बिरुवाहरूलाई पनि तलबाट एकदमै राम्रोसँग संरक्षण गर्दै गर्नुभएको छ योबाट अरू वनहरूले पनि रानीजरुवा सामुदायिक वनबाट सिकेर यस्तै किसिमको विकासहरू गरून् भन्ने कुरा म चाहन्छु युवा समाजसेवी गणेश विश्वकर्माजी हुनुहुन्छ यहाँलाई स्वागत छ सर नमस्ते स्वागत छ जुन चाहिँ आज रानीजरुवा सामुदायिक वनले स्थानीयहरूको धनजनलाई बचाउनुपर्छ भनेर लागिरहेको छ तपाईँलाई कस्तो लागिरहेको छ एकदमै धन्यवादको पात्र बन्न गएको छ हाम्रो रानीजरुवा सामुदायिक वन किन भन्दा हाम्रो यस बाढीले गर्दा अविराल वर्षाले गर्दा जुन किसिमको हाम्रो बर्दुगुरे गाउँपालिका वडा नम्बर 3 यो रानीगुण्डा शिव मन्दिर नजिकै रहेको बस्तीलाई जुन किसिमको क्षति भएको छ यो क्षतिले गर्दा यहाँको बस्तीहरूलाई चाहिँ एकदमै नराम्रो प्रभाव परेको छ जसको कारणले उहाँहरूको घर गोठहरू कतिपय सामग्रीहरू पनि बगिरहेका छन् तसर्थ यो समस्यालाई समाधान गर्नको निमित्त अन्य निकायहरूले जस्तै वडा प्रदेश केन्द्रबाट पनि यो समस्यालाई समाधान गर्नको निमित्त अलि भूमिका खेलिदिएको भए अझ पनि यो समाज चाहिँ केही बन्थ्यो कि भन्ने कुरा चाहिँ हाम्रो मनमा लागेको थियो तसर्थ यसपाला र रानीजरुवा सामुदायिक वनले जुन किसिमको यो एउटा मूल्याङ्कनयुक्त काम गर्नुभएको छ जुन हामी देख्न सक्छौँ हाम्रो नजिकै छ मेसिन ल्याएर यहाँको समस्यालाई समाधान गर्नको निमित्त जुन किसिमको भूमिका खेल्नु भएको छ जुन किसिमले चाहिँ यो समस्यालाई यो खोलालाई खोलाको बाहकलाई चाहिँ मोल्नको निमित्त जुन किसिमको एउटा मेसिन ल्याएर यहाँको समस्यालाई समाधान गर्नलाई अगाडि कसिनु भएको छ श्री रानीजरुवा सामुदायिक वनका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ त्यसै गरी एक के भन्न चाहन्छु भने हाम्रो वडा सरकारदेखि लगाएर गाउँपालिकादेखि प्रदेश केन्द्रसम्मलाई पनि
विनम्रताको साथ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको पनि ध्यान यतातिर जाओस्। यहाँ बर्दुगुरे गाउँपालिका वडा नम्बर 3 को किनारमा खोलाले एकदमै क्षति गरेको अवस्था छ भन्न चाहन्छौँ। जुन चाहिँ तपाईँ पनि रानीजुरा सामुदायिक वन उपभोक्ता समूहको तपाईँ उपभोक्ता हुनुहुन्छ, योभन्दा अगाडि पनि थुप्रै कामहरू चाहिँ सामुदायिक वनले गरेको छ, विभिन्न चाहिँ बुङ्गुरको पाठादेखि सिमुल तालिमसम्म, अहिले चाहिँ यो गर्दा चाहिँ अब के गर्दैको भए हुन्थ्यो जस्तो लाग्छ? योभन्दा अगाडि पनि हाम्रो रानीजुरा सामुदायिक वनले आफ्नो उपभोक्ताहरूलाई एकदमै गरिब निमुखाहरूको निमित्त एक एक बङ्गुरको पाठा निशुल्क दिएर पनि एकदमै राम्रो काम गर्नुभएको थियो। त्यसर्थ आज पनि यो मेसिन लगाएर पनि यो समाजकै हितका निमित्त र यहाँकै जनताहरूको लागि जुन किसिमको कामहरू गर्नुभएको छ, आशा छ यसपछिका दिनहरूमा पनि जनतालाई प्रभावकारी कामहरू, जनताहरूका हित र जनताहरूको चाहनालाई मध्यनजर गरेर जनताहरूलाई कसरी हामी संरक्षण गर्न सक्छौँ र जनताहरूको समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने विषयलाई मध्यनजर गरेर उहाँहरूले यसपछि आगामी दिनमा पनि यस्तै किसिमका थुप्रै कामहरू पनि हाम्रो रानीजुरा सामुदायिक वनको माध्यमबाट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। सामुदायिक वनका उपभोक्ता बिरबहादुर सुनार हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। जुन आज तपाईँको सामुदायिक वनले तपाईँकै धनजन बचाउनुपर्छ भनेर लागिरहेको छ, यो काम त सरकारले गर्नुपर्ने काम थियो, कस्तो लागिरहेको छ सामुदायिक वनले गर्दा? सर्वप्रथम त मेरो तर्फबाट रानीजुरा वन समितिलाई र वन समितिका अध्यक्ष लालसिंह कौडेजीलाई धन्यवाद दिन चाहन्छु। र हामीले जो केन्द्रीय सरकार, स्थानीय सरकारदेखि लगेर गाउँपालिका वार्डले गर्ने जो कामहरू छ, वन समितिले गरेकोमा धेरै धेरै धन्यवाद छ। र दोस्रो कुरा के छ भने, यस्तै किसिमको हाम्रो जुनसुकै पनि काँडा नदी, कुया नदीमा हुने क्षतिलाई हाम्रो वन समिति, तिनैवटै हाम्रो वार्डको वन समितिले पहल गरोस् र यस्तो किसिमको शिप्रकला देखाओस् भन्ने म आग्रह गर्न चाहन्छु। पशुपति युवा क्लबका उपाध्यक्ष महेश थापा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। जुन आज तपाईँ पनि यस समूहमा उपभोक्ता हुनुहुन्छ, तपाईँको समूहले आज चाहिँ उपभोक्ताका घर जमिनहरू बचाउनुपर्छ भन्ने लागिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो भनेको हाम्रो वन समुदायको एकदम राम्रो सोच, विचार र राम्रो काम हो। विगतका दिनहरूमा पनि हाम्रो रानीजुरा वन समुदायक वनले विभिन्न ठाउँमा सहयोग गर्दै आएको छ। बाटोहरूमा बिग्रेको बाटोघाटोलाई गराबिल गर्ने, एकदम पीडितलाई सहयोग गर्ने, र अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो खोला नालाले एकदम गाउँ बस्तीलाई एकदम क्षति गरिरहेको बेला कुनै पनि सरकारले यहाँ ध्यान आकर्षण नभएको हुँदा हाम्रो एउटा रानीजुरा वन समुदायक वनले एकदम समाजमा गतिलो, एकदम सहनीय काम गरिरहेको छ र समाजलाई, स्थानीय बासिन्दाहरूलाई एकदम खुसीको आह्वान र एकदम आफू अलिकता सुरक्षित छु कि भन्ने महसुस गराएको छ। यसले यस कारणले पनि स्थानीय बासिन्दा, उपभोक्ता मात्र नभएर उपभोक्ता समूहभन्दा बाहिरका मान्छेलाई पनि यसले अलिक एकदम लाभदायक काम गरेको छ। त्यसैले हामीले वन जङ्गल बचाउनु पर्छ, भोलिको दिनमा हामीलाई यस्ता समस्याहरू आइलाग्छन् त्यो बेला हामीलाई फेरि पनि यो वनले केही सहयोग गर्छ भन्ने अहिले चाहिँ एकदम आशा जगाएको छ। र विगत यहाँभन्दा भोलिका दिनहरूमा पनि सामुदायिक वनले यसरी नै सहयोग गर्ने काम र जनतालाई एकदम सुरक्षित र एकदम सहयोग र सद्भावको कायम गर्नेछ भन्ने आशा गरेको छु मैले।